तपाईहरुलाई स्वागत छ। क्लास 11 को आज हामी डाइमेन्सन फर्स्ट च्याप्टरबाट डाइमेन्सन एनालाइसिसबाट हामी केही इम्पोर्टेन्ट यो जति हामी एन्सर क्वेशन हेरिरहेछौं यो सबै हामी पीडीएफ मा उपलब्ध गर्ने एन्सर क्वेशन जति यहाँ मैले भन्छु त्यो पीडीएफ मा उपलब्ध हुन्छ, तपाईहरुलाई अवेलेबल हुन्छ। पीडीएफ को लिंक यहाँ म राखिदिन्छु, तपाई डिस्क्रिप्सन बक्समा गएर डाउनलोड गर्नुहोला है। डाइमेन्सन एनालाइसिस को इन्ट्रोडक्सन, त्यसपछि हामी डाइमेन्सन अफ फिजिकल क्वान्टिटी। डाइमेन्सन अफ फिजिकल क्वान्टिटी सबैको डाइमेन्सन निकाल्नको लागि त्यसको क्वान्टिटी फिजिकल क्वान्टिटीज नापको एकाइहरू पढ्नु पर्छ। त त्यो हामी नापको एकाइ अलि तल क्लासमा फन्डामेन्टल युनिट र डिराइभ युनिटको बारेमा कुरा गरेको थियो, त्यसैलाई मोडिफाइड गरेर क्वान्टिटी भनेछ, फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटी। त फर्स्टमा हामी पढ्छौं डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटी, डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटी। त्यसपछि पढ्छौं डाइमेन्सन अफ डिराइभ क्वान्टिटी, त्यसपछि त्यसैलाई अलि मोडिफाइड गरेर डाइमेन्सन अफ सप्लिमेन्ट्री क्वान्टिटी। यो सबै हामी यस भिडियोमा पढ्नवाला छौं। त्यसपछि सबभन्दा पहिला हामी यसको इन्ट्रोडक्सन पीडीएफ मा अवेलेबल हुन्छ। डाइमेन्सन एनालाइसिसमा सबभन्दा बढी रोल हो भने फन्डामेन्टल युनिटको। जसरी फन्डामेन्टल युनिट 7 वटा हामी पढेछौं। लेन्थलाई नाप्ने एकाइ के हुन्छ मिटर, यो अरु नापको एकाइबाट बनेको हुँदैन, स्वयं हुन्छ। जसरी लेन्थ भयो मिटर, त्यसपछि मास भयो किलोग्राम, त्यसपछि टाइम सेकेन्ड, करेन्ट एम्पियर, टेम्परेचर केल्भिन र लुमिनस इन्टेन्सिटी केन्डला। त्यसपछि अमाउन्ट अफ सब्स्टेन्स मोलले नाप्ने गरिन्छ, मोलमा। यसमा के हुन्छ डाइमेन्सन अफ फन्डामेन्टल डाइमेन्सनमा के हुन्छ, मानौ यसलाई यल छ नि लेन्थको डाइमेन्सन हुन्छ यललाई सिम्पल यसको नाप्ने एकाइमा अलिकति चेन्ज गरिदियो। के चेन्ज गरियो भने यहाँनिर यल छ, यसलाई ठुलो यलले संकेत गरिन्छ, यो यसलाई घेरिदिन्छ डाइमेन्सनमा, यो यललाई ठुलो यलले संकेत गरिन्छ। अब मिटर जहाँ जसको नाप्ने एकाइ मिटर भयो त्यसलाई संकेत केले गरिन्छ, यलले गरिन्छ। नाप्ने एकाइमा के हुन्छ भने यलले गरिन्छ। त्यसपछि भयो मास, मासको सर्टकट के भयो, जुन फर्स्ट वाला लेटर हुन्छ प्राय जस्तो जहाँ किलोग्राम हुन्छ नापको एकाइ त्यहाँनिर यमले डिनोटेड गरिन्छ। त्यस्तै भयो टाइम, टाइमलाई के भयो सेकेन्ड हो, ल यो जहाँनिर मतलब टाइम हुन्छ त्यहाँनिर टी ले डिनोटेड गरिन्छ। त्यसपछि करेन्ट भयो, करेन्टको नाप्ने एकाइ के भयो एम्पियर हो। अब त्यसपछि टेम्परेचरको हो, टेम्परेचरको नाप्ने एकाइ केल्भिन। यो सबै हाम्रो डाइमेन्सनल फर्मुला हो, यो सबै के भयो डाइमेन्सनल। जसरी मिटरको साटामा के अब राख्न मिल्छ यल, यो यम जसको साटामा राख्न मिल्छ किलोग्रामको, टाइमको साटामा के राख्न मिल्छ टी, त्यसपछि हामी करेन्टको साटामा के राख्न मिल्छ एम्पियर, टेम्परेचरको साटामा के राख्न मिल्छ। यहाँसम्म दिक्कत छैन होला। यसमा के हुन्छ भने यो डाइमेन्सनल निकाल्ने दुईवटा तरिका हो। एउटा हो तपाईहरुलाई फिजिकल क्वान्टिटी थाहा छ, जसरी भेलोसिटी हो, भेलोसिटीको नाप्ने एकाइ के हुन्छ मिटर पर सेकेन्ड, मिटर पर सेकेन्ड। भेलोसिटीको नाप्ने एकाइ यदि तपाईले फिजिकल क्वान्टिटीज र त्यसको युनिट थाहा छ भने त्यहाँबाट डाइरेक्ट पनि बन्छ। यदि अर्को कुन तरिकाले फर्मुलाबाट हामीले बनाउने, यसको फर्मुला गरेर बनाउन सक्छौं। यसलाई डाइरेक्ट के जसरी यल छ नि त यल केसको नाप्ने जहाँ जहाँ मिटर हुन्छ त्यसलाई यल भयो, टी कसको यस कसको भयो सेकेन्डको, सेकेन्ड टाइम मतलब जहाँ जहाँ टाइम आउँछ त्यसको लागि टी हुन्छ। यसलाई डाइमेन्सनल लेख्नको लागि यम यल। अब यो तल छ त माथि गएपछि के भइहाल्छ यो माइनसमा 1, यदि केही छैन भने माइनसमा 1। कसैले कसरी लेख्छ, जसरी यो डाइमेन्सनल लेसको कुरा आउँछ, डाइमेन्सनल लेसको कुरा आयो भने कसैको माथि 0 मतलब सबैको माथि 0 हुनु पर्यो। जसरी यल भयो त यल कसको भयो लेन्थको डाइमेन्सनल लेस मानिदेऊ। त लेन्थको मान्दाखेरि के भयो यहाँनिर 0 हो, कसैको माथि 0 आइदियो भने त्यसको भ्यालु 1 हुन्छ। 1 को मतलब यहाँनिर फिजिक्समा हामी डाइमेन्सनमा डाइमेन्सनल लेस मान्ने छौं। ठीक छ, यहाँसम्म दिक्कत छैन होला है। अब अर्को फर्स्ट तरिका के थियो, फिजिकल क्वान्टिटीजबाट हामीले त्यसको युनिट थाहा छ भने डाइमेन्सन निकाल्न सक्छौं। यदि युनिट थाहा छैन भने हामीले त्यस्तो तरिकामा युनिटै थाहा छैन त हामीले अर्को के भयो फर्मुलाबाट हुनु पर्यो।
फर्मुलाबाट। अब यो सबैको डाइमेन्सन निकाल्नलाई यसमा त भिडियो धेरै लेन्दी भइहाल्छ, त्यही भएर अलिकति फर्मुलाबाट जुन कन्सेप्चुअल छ त्यसलाई हामी युज गर्ने, बाँकीको फर्मुलाको डाइमेन्सन र त्यसको फिजिकल क्वान्टिटिज हामी अर्को मतलब त्यो पीडीएफ मा अवेलेबल गराइदिन्छु। लिंक हुन्छ डिस्क्रिप्सन बक्समा गएर तपाईहरु डाउनलोड गर्नु होला है। अब त्यसैलाई हामी अलिकति फर्मुला नर्मल फर्मुलातिर लागौ। जसरी यो यल को डाइमेन्सन लेख्नु छ तपाईहरुलाई, मानौ यो लेन्थ हो त लेन्थ को डाइमेन्सन लेख्नु छ त यो यल त सिधै भयो यल, तर कसैले लाग्छ हैन म यम यल को साटामा लेख्छु त यम के भइदियो 0, मतलब यम त यहाँ मास त लेस हो, त्यसपछि टी पनि के भइदियो 0। प्राय जसो डाइमेन्सनल फर्मुला यम यल टी को आधारमा आएको हुन्छ। डाइमेन्सनल फर्मुला के को आधारमा आउँछ? यम यल टी को आधारमा। ए को पनि हामी यहाँनिर काम कसरी आउँछ त्यसको लागि पनि मतलब हामी चर्चा गर्छौं। डाइमेन्सनल फर्मुला कसरी इक्वल हुन्छ त्यसको लागि पनि हामी चर्चा गर्छौं। अब हामी लागौ एकछिनको लागि अलिकति फर्मुला छ त्यसबाट हामी निकाल्ने काम लाग्ने फर्मुलाहरुलाई निकालेर त्यसको डाइमेन्सन निकाल्ने कसरी। मानौ यहाँनिर भेलोसिटी को निकाल्ने पर्यो डाइमेन्सन, ठीक छ। भेलोसिटी को फर्मुला हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम। अब यो भेलोसिटी को फर्मुला भएपछि हाम्रो भेलोसिटी को जब फर्मुला हेर्दाखेरि त अब यसलाई डाइमेन्सनल निकाल्ने कसरी, त यसमा हेर्ने डिस्प्लेसमेन्ट मतलब डिस्टेन्सलाई नाप्ने काई के हो मिटरलाई जहिले पनि अब जहाँ जहाँ मिटर हुन्छ त्यसको संकेत केले जनाउने यलले जनाउने। त अब यसको के भयो मिटर जहाँ डिस्प्लेसमेन्ट हो यो नाप्ने काई मिटर, त यसको यलले जनाउने। त्यसपछि यस के भयो यो टाइमलाई टी ले जनाउने। जब यो माथि जान्छ त यम, जब यो तलको माथि गएपछि -1, केही छैन भने -1। यो यसलाई घेर्नु पर्छ। यो ब्राकेट को नाम हो स्क्वायर ब्रैकेट, यसको नाम हो स्क्वायर ब्रैकेट। अब यसमा मलाई मन लाग्यो हैन मास लेस गर्नु पर्यो, त यो मास लेस भयो। अब यल टी को पावर -1 भयो। डाइमेन्सन अफ कसको भयो? भेलोसिटी को भयो। त्यस्तै अरुको निकाल्दै जाऊ। मानौ मलाई कसको चाहियो? फोर्स को चाहियो। मानौ मलाई फोर्स इम्पोर्टेन्ट हो, जहिले तैले सोधिरहेको हुन्छ फोर्स को चाहियो। त फोर्स को पहिला फर्मुला थाहा हुनु पर्यो। त यसमा हुन्छ यम ए मास इन्टु एसिलेसन। अब हेर पहिला अब मास इन्टु एसिलेसन, त एसिलेसन को त हामीलाई थाहा छैन, त पहिला एसिलेसन को निकालिहाल, त्यसपछि हामी मासमा डाइरेक्ट गर्दा मिल्छ। त एसिलेसन को पनि फर्मुला, एसिलेसन को फर्मुलामा के हुन्छ भने चेन्ज इन भेलोसिटी बाइ चेन्ज इन टाइम। ल चेन्ज इन भेलोसिटी मतलब चेन्ज इन भेलोसिटी, हामी भेलोसिटी को के भइदियो यो फर्मुला भयो हाम्रो। भेलोसिटी को जुन हामी चेन्ज इन भेलोसिटी को के निकाले थियो डाइमेन्सन फर्मुला, त भेलोसिटी को डाइरेक्ट यो राख्न मिल्छ। यम को पावर 0 यल टी को पावर -1 बाई यो। अब यो टाइम हो त मात्र टी। अब यति गरे पनि हामीलाई केही फरक परेन, तलको तल घेरिदिने। फेरि सेम यसलाई यो माथि गए भने त टी मा जोडाउँछ, त यम 0 यल टी को पावर -2 यो जोडाउँछ। त यो डाइमेन्सन अफ एसिलेसन। त अब मास को मतलब फर्मुला मास को डाइमेन्सन के हुन्छ? यम इन्टु यम लाई घेरिदिने इन्टु अब एसिलेसन को डाइमेन्सन फर्मुला के हुन्छ? यम 0 यम नट यल टी को पावर -2। अब यो 0 छ, 0 मा जति जोरे पनि नि त यो मतलब त्यसको 0 मा 1 जोडियो त यो मात्र यम बच्यो, यम यल टी को पावर -2। यो कसको डाइमेन्सनल फर्मुला भयो? फोर्स को। यो इम्पोर्टेन्ट हो, फोर्स को जहिले तहिले सोधिराखेको हुन्छ डाइमेन्सनल फर्मुला याद राख्ने। मानौ मलाई के रे डेन्सिटी को निकाल्नु पर्यो। डेन्सिटी को निकाल्नलाई मास बटे भोल्युम हुन्छ, मास बटे भोल्युम। ल मास बाइ भोल्युम। अब भोल्युमलाई त मास को नाप्ने काई के मासलाई के मा नापिन्छ? केजी। यसलाई यम ले डिनोटेट गर्छ। भोल्युमलाई मिटर क्यू मतलब यल क्यू। यस्तै नै गर्न मिल्छ। अब यहाँनिर के हो? टी छैन, टी आएको छैन, त यसमा हामी यम यल को पावर -3 र टी लाई 0 गर्न पनि
मिलिहाल्छ। यहाँसम्म कुनै दिक्कत छैन। टी लाई 0 गर्न पनि मिलिहाल्छ। अब मानौ यहाँनिर मानौ अब अरु के भयो, वर्क डन निकाल्नु पर्यो, वर्क अथवा वर्क डन निकाल्नु पर्यो। वर्क डन मतलब वर्क अथवा वर्क डन फोर्स इन्टु डिस्टेन्स हुन्छ। अब फोर्स को हामीलाई डाइमेन्सनल आइहाल्यो। फोर्स को के हो, m l को पावर -2 t को पावर -2 इन्टु d को d लाई केले संकेत गर्छ, l ले। त l मात्रमा यहाँ स्क्वायर छैन भने यो m l को पावर एउटा l दुईवटा l t को पावर -2 यो भयो डाइमेन्सनल फर्मुला। डाइमेन्सनल फर्मुला किन युज गरिन्छ, कुनै पनि फर्मुलाको लागि एक्युरेट त्यसमा आउनको लागि हो। त्यही त्यसको फर्मुला हुन्छ प्रमाणित गर्नको लागि, एक्युरेसी ल्याउनको लागि डाइमेन्सनल फर्मुला युज गरिएको छ। कहिलेकाहीँ किन युज हुन्छ भने कसैले सोधिदियो भने एक्युरेट ल्याउनको लागि, त्यो नाप कहीँबाट होस्। यो फर्मुलाले गर्दा हाम्रो के हुन्छ भने डाइमेन्सनलले गर्दा त्यसको सही एक्युरेट यही फर्मुला हुन्छ, यो प्रमाणित गर्छ डाइमेन्सनलले। ठीक छ, यहाँसम्म कुनै दिक्कत छैन हो। अब हामी लगभग सबैको गर्यो। अब वर्क डन मतलब वर्क डन को एउटा कुरा यसमा नोट गरिलिने, जोन को नाप्ने कहीं सेम हुन्छ नि, जसरी एसिलेसन को नाप्ने कहीं सेम मीटर पर सेकेन्ड स्क्वायर, यो कसको नाप्ने कहीं एउटा हुन्छ ग्राभिटी को। त ग्राभिटी को पनि डाइमेन्सनल फर्मुला सेम एसिलेसन वाला हुन्छ। तर यहाँनिर वर्क डन हो, वर्क डन को नाप्ने कहीं के हुन्छ जूल। त जूल को नाप्ने के जूल कसको नाप्ने कहीं एनर्जी को हो। त एनर्जी को पनि डाइमेन्सनल फर्मुला सेम यही वाला हुन्छ। एनर्जी को पनि डाइमेन्सनल फर्मुला, अब काइनेटिक एनर्जी राख अथवा पोटेन्शियल एनर्जी राख, जुन पनि एनर्जी होस्, अब डाइमेन्सनल फर्मुला के हुन्छ सेम हुन्छ। जसको नाप्ने कहीं जसको सेम हुन्छ नि, तिनीहरूको डाइमेन्सनल फर्मुला सेम आउँछ। यहाँसम्म दिक्कत छैन होला है। ल यहाँसम्म दिक्कत छैन होला। अब अर्कोमा गर्नु पर्यो अब प्रेसर को फर्मुला के हुन्छ, प्रेसर को फर्मुला हुन्छ प्रेसर को फोर्स बटे एरिया। अब फोर्स को हामी डाइमेन्सनल फर्मुला के लिए थियो, फोर्स को डाइमेन्सनल फर्मुला हाम्रो के आए थियो, m l t को पावर -2, m l t को पावर -2। अब यो त स्क्वायर ब्रैकेट, त्यसपछि ए को नाप्ने का एरिया को मीटर स्क्वायर हो, मीटर स्क्वायर मतलब यल ले जनाउने स्क्वायर को स्क्वायर भयो। ठीक छ, अब यसलाई प्रेसरलाई यो माथि गयो भने -2 आयो, एउटा यो +2, त के हुन्छ -1 m l -1 t को पावर -2। यो कसको भइदियो, यो भयो प्रेसर को। त्यसपछि अर्को के को मानौ, यसलाई स्ट्रेन को योङ मोडुलस सोध्ने बढी गरिन्छ। योङ मोडुलस को निकाल्नु पर्यो भने त पहिला हामीलाई स्ट्रेस चाहियो। स्ट्रेस को हुन्छ प्रेसर बटे फोर्स बटे मतलब फोर्स बटे एरिया। त सेम यसको डाइमेन्सनल फर्मुला पनि भयो m l t। त्यसपछि स्ट्रेन को के हुन्छ, स्ट्रेन चेन्ज इन लेन्थ बाई लेन्थ। जब सेम हुन्छ नि, मानौ लेन्थ कसलाई नापिन्छ यल ले, तल पनि यल क्यान्सल भयो, यल 0 1 बच्छ। त यसको मतलब यो डाइमेन्सनल लेस भयो। डाइमेन्सनल लेस को मतलब हुन्छ यहाँनिर 1 हो, मतलब यसलाई अब डाइमेन्सन कुनै मतलब नम्बरले यसलाई पुरैले यसले m नट l नट 0 t नट पनि गर्न मिल्छ। यो सबै के भयो डाइमेन्सनल लेस। डाइमेन्सनल लेसमा केही फरक पर्दैन। त डाइमेन्सनल लेस जसको सेम माथि पनि छ, चेन्जिङ भइरहेछ, तल पनि छ, त्यस्तो अवस्थामा हामी डाइमेन्सनल लेस भन्न मिल्छ। डाइमेन्सनल लेस जसरी रिफ्लेक्टिभ इन्डेक्स को के हुन्छ v1 बाई v2। त यो जुन हाम्रो रिफ्लेक्टिभ इन्डेक्स को छ, त यसको पनि डाइमेन्सनल लेस भयो। अर्को कसको डाइमेन्सनल लेस हुन्छ, जसरी अरूको डाइमेन्सनल लेस जसरी कुनै कन्स्ट्यान्ट जसरी 4 पाई यो के भयो, यो यसमा कुनै नाप्ने कहीँ छैन, त यो डाइमेन्सनल लेस भयो। डाइमेन्सनल लेसलाई यसलाई इग्नोर गरिन्छ। जसरी यसमा आयो योङ मोडुलस निकाल्नको अथवा मोडुलस अफ इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी
इलास्टिसिटी फर्मुला के हुन्छ स्ट्रेस बाई स्ट्रेन। अब स्ट्रेस बाई स्ट्रेनमा जब कि हामी स्ट्रेन को त यो डाइमेन्सन लेस हो त इलास्टिसिटी को डाइरेक्ट फर्मुला के आयो, इलास्टिसिटी को फर्मुला आयो स्ट्रेस, किनकि यो डाइमेन्सन लेस हो, यो सबै 1 भयो त यो माथिको बच्यो। अब स्ट्रेस इलास्टिसिटी त स्ट्रेस को मतलब डाइमेन्सन फर्मुला के हो, स्ट्रेस को डाइमेन्सन फर्मुला जुन हाम्रो प्रेसर को पढे थियो त्यही वाला स्ट्रेस को हो, यो के भयो डाइमेन्सनल फर्मुला। अब हामी एम्पियर वाला तिर लागौँ न, ए कहाँनिर मतलब हुन्छ डिनोटेड गर्छ कसरी गर्छ त्यसको लागि अलि एम्पियर वाला को पनि युज गरौँ न। ओहम्स लबाट रेसिस्टेन्स को, आर बाट रेसिस्टेन्स, आई बाट करेन्ट, भी बाट भोल्टेज। मानौ रेसिस्टेन्स को मलाई निकाल्नु पर्यो त आर इक्वल टू भी बाई आई हुन्छ, भी भनेको भोल्टेज, यो इक्वेसन 1 भयो। अब यसमा हामीलाई रेसिस्टेन्स को डाइमेन्सनल फर्मुला निकाल्नु छ भने यो रेसिस्टेन्स को त पहिला हामी भोल्टेज को थाहा हुनु पर्यो, त भोल्टेज मतलब हामीलाई थाहा छैन भोल्टेज, त भोल्टेज को फर्मुला हुन्छ वर्क डन बटे चार्ज हुन्छ, वर्क डन बटे चार्ज। त भी को ठाउँमा के राख्छौ भोल्टेज पहिला निकाल्छौ, भोल्टेज को के हुन्छ वर्क डन बटे चार्ज। अब हामी वर्क डन को फर्मुला के निकाले थियो, वर्क डन को डाइमेन्सनल फर्मुला, वर्क डन को डाइमेन्सनल फर्मुला कहाँ गयो, वर्क डन यो यम यल को पावर 2 टी को पावर -2। त अब माथि लेख्न मिल्छ वर्क डन को सट्टामा यहाँनिर यम यल को पावर 2 टी को पावर -2, यो डाइमेन्सनल फर्मुला। तर चार्ज को डाइमेन्सनल फर्मुला थाहा छैन, त चार्ज को फर्मुला हुन्छ आई इन्टु टाइम मतलब करेन्ट इन्टु समय। त चार्ज को फर्मुला पनि राखिदिने करेन्ट इन्टु समय। ल अब करेन्ट इन्टु समय टी गरिदिने। अब यसलाई हेर्दाखेरि करेन्ट को नाप्ने काई के हो एम्पियर, त्यसको डाइमेन्सनल के हुन्छ ए, त्यसको डाइमेन्सनल के हुन्छ ए। अब ए यो भयो आई इन्टु टी, टाइम को डाइमेन्सनल के हुन्छ टी। अब माथि जान्छ त जुन मिलेको हुन्छ त्यहाँनिर, जसरी यो यसमा केही छैन भने -1 भइहाल्छ माथि, यहाँनिर केही छैन भने -1 माथि भइहाल्छ। यम यल टी को पावर -3 ए को पावर -1, यो भयो हाम्रो कसको भोल्टेज को डाइमेन्सनल फर्मुला भयो, भोल्टेज को डाइमेन्सनल फर्मुला। अब रेसिस्टेन्स में राख्दाखेरि पुटिङ इक्वेसन 1 रेसिस्टेन्स में राख्दाखेरि के भइहाल्छ हाम्रो आर इक्वल टू भी बाई आई। तो अब रेसिस्टेन्स में भी को साटामा के लेख्न मिल्छ हामीलाई यम यल को पावर 2 -3 ए को पावर -1। अब यो गरेपछि अब तल त ए बच्यो करेन्ट, त करेन्टलाई मतलब एले एउटा डिनोटेड गर्छ, यो माथि गएपछि के हुन्छ यम यल को पावर 2 टी को पावर -3 ए को पावर -2, यो भयो हाम्रो रेसिस्टेन्स को डाइमेन्सनल फर्मुला। ए वाला पनि हामीले सिकिलियो। तर यहाँनिर सबै फर्मुला हामी पीडीएफ में उपलब्ध छ, एकचोटि अझै भनिदियो पीडीएफ में लिंक छ, त्यस मतलब डिस्क्रिप्सन बक्स में लिंक हो, त्यहाँ पीडीएफ गएर डाउनलोड गर्ने, त्यसमा सबै चीज डिटेली छ। ल अब हेर्दाखेरि के हुन्छ सर यस्तै सोध्छ भने यस्तै क्वेसन सोध्छ, हैन क्वेसन सोध्ने यस्तो खाले छैन, क्वेसन घुमाएर सोध्ने गर्छ। अब हामी क्वेसन तिर लागौं, कस्तो टाइपको क्वेसन सोध्ने गर्दो रहेछ। यसलाई क्वेसन तिर लाग्दाखेरि ठीक छ, क्वेसन तिर लाग्दाखेरि क्वेसन हामीलाई कस्तो सोधिराखेछ, यो डाइमेन्सनल फर्मुलामा जहाँ जहाँ ए तपाईहरु देख्नुहुन्छ त्यहाँनिर यसलाई रेडियस मान्ने, के मान्ने रेडियस मान्नु पर्छ। त डाइमेन्सन जे लिएछ त्यो सबै लेखिहाल्नु पर्छ। यसलाई के भनेछ f इक्वल के ए को पावर x रो को पावर मतलब y मतलब v को पावर z। त हामी यहाँनिर के छ फोर्स इज गिभन बाई के ए को पावर x रो को पावर y एंड वेयर के इज द नॉन डाइमेन्सनल। के भन्दैछ कोफिसिएन्ट हो, डाइमेन्सनल छैन, मतलब कोफिसिएन्ट जस्ताको त्यस्तै हुन्छ, त्यसमा केही चेन्जिङ आउँदैन। ठीक छ, त्यसपछि के भन्दैछ यूज द मेथड अफ डाइमेन्सनल फाइन्ड आउट x y z। x y z को भ्यालु फाइन्ड आउट गर्ने फेरि यसै फर्मुलामा राखिदियो भने यो हाम्रो डाइमेन्सनल फर्मुला बनिहाल्छ। जसरी f हो, f ले के जनाउँछ त डाइमेन्सनल अफ फोर्स, डाइमेन्सनल
डाइमेन्सनल अफ फोर्स जनाउँछ। फोर्सको डाइमेन्सन फर्मुला के पढ्यो अहिले नै पढे हामी यम यल टी को पावर -2 यो फोर्सको डाइमेन्सन। त्यसपछि यो के कन्स्ट्यान्ट छ यसलाई लेख्नु परेन। त्यसपछि ए को पाली आयो डाइमेन्सनल फर्मुला अफ ए जहिले पनि हेर्नुहुन्छ भने यस्तोमा त यसलाई के मान्नुपर्छ हामीले रेडियसको नाप्ने काहीँ के मिटरलाई यलले डिनोटेट गर्ने एउटा यल अथवा m0 t0 पनि गर्न मिल्छ। त्यसपछि रो मतलब डेन्सिटी डाइमेन्सनल अफ डेन्सिटी को अहिले नै निकाल्यो। कति निकाले थियो हामी यहाँ हेर्दाखेरि कहाँ भयो डेन्सिटी को हामी कति निकाले थियो यम यल को पावर -3 t0 गर अथवा नगर्दा पनि केही फरक पर्दैन। यम यल को पावर -3 t0 गर्दा पनि केही फरक पर्दैन ल। त्यसपछि भी हो भेलोसिटी डाइमेन्सनल अफ भेलोसिटी यसलाई केले डिनोटेट गर्छ भेलोसिटी मीटर पर सेकेन्ड हो यम यल को पावर 0 टी को पावर -1 मीटर पर सेकेन्ड हो मतलब कि मिटर जोड्दैछ त यल मात्र हुन्छ यहाँ यम 0 भइहाल्छ यल हुन्छ यम 0 भइहाल्छ। अब दुवैतिर राइटिङ बोथ साइड लेखिदेऊ राइटिङ डाइमेन्सनल अफ बोथ साइड जसको डाइमेन्सन जसरी फोर्स हो फोर्सको सट्टामा के राख्न मिल्छ यहाँनिर फर्मुलामा राख्ने यम यल टी को पावर -2 भयो। त्यसपछि कन्स्ट्यान्ट हो यो कन्स्ट्यान्ट ए को सट्टामा के भयो ए हाम्रो रेडियस हो त यल को पावर x। त्यसपछि कसको पाली आयो रो को के हो डेन्सिटी यम नट यल टी को पावर -1 यो सबैको पावर अब y। त्यसपछि कसको पाली आयो v को नाप यो v के भयो रे डेन्सिटीलाई के भयो -3 हो यो v रे गरिदियो z गरिदियो यो v को आयो। अब यो यसको पाली आयो यम यल -3 t को 0 यहाँनिर के भइदियो y। अब हेर्दाखेरि जुन छ त्यसलाई जस्ताको त्यस्तै सार्ने यतापट्टिको जे छ त्यही सार्ने के को त केही भ्यालुए छैन। अब यल वाला छ त यहाँनिर यल x। अब यो यल मा पनि छ टी मा पनि छ त यो यम मा छैन नि त यल को पावर के भइदियो z टी को पावर -z। त्यसपछि यो यम मा पनि छ यल मा छ टी मा छैन त यम को पावर y र यल को पावर -3 छ त यहाँनिर सिधै -3y। अब मिलाइदिने जुन मिल्नवाला छ त्यसलाई मिलाउनु पर्छ। अब हेर्दाखेरि के को के एउटा यल वालालाई हेर्ने यल -3y यसको भन्नुको अर्थ के यल के भयो x -3y + z भइगयो। त्यसपछि अर्को पाली आयो यल पछि यम को त यम के भयो यम को पावर y। त्यसपछि टी को पावर के भयो -z। अब जसलाई यतापट्टिको छ नि जसलाई कम्पेयर गरियो भने नि त्यही वाला कट्छ। जसरी यसलाई गरियो भने यल मा गर्ने यम वाला गरियो भने यम मा गर्ने टी वाला गरियो भने टी मा त हामी के गर्ने वी हैव। अब हेर्ने मानौ हामीले सर्टमा कसको पहिला y को निकाल्नु तब z को तब यहाँनिर यो तीनवटा एकैचोटी निस्किन्छ त y को निकाल्दाखेरि यम डाइमेन्सन अब के हुन्छ यम डाइमेन्सन पावर y। अब यहाँनिर केही छैन यम कटियो त y को भ्यालु कति आयो 1। त्यसपछि अब t को आयो त t को के भयो यतापट्टि हो t डाइमेन्सनल -2 अब यतापट्टि हो t डाइमेन्सन -z। अब यो क्यान्सल भयो t त -2 = -z त z = 2 भइदियो z को पनि आयो। अब यो यल गरिदियो यल यता डाइमेन्सन यल हो यता डाइमेन्सन यल को पावर के हो x -3y + z। अब यो यल क्यान्सल भयो। अब के बच्यो यतापट्टि 1 यतापट्टि कति बच्यो x को भ्यालु थाहा छैन यो 3 × 1 3 + 2
यो कति भयो 1 त x इक्वल हाम्रो 2 भइदियो। अब फर्मुलामा राखिदिने f इक्वल अब एक के त के छँदैछ a को पावर x छ त x को पावर कति भयो 2। अब त्यसपछि रो को पावर y हो, रो को पावर y को मतलब 1, त्यसपछि v के हो z को पावर, यो हाम्रो एन्सर भयो। यति गर्दाखेरि हाम्रो 5 मार्कको क्वेसन सोध्ने गर्छ, 3 मार्कको अथवा यो 3 मार्कको सोध्ने गर्छ, 3 मार्कको क्वेसन। यति गर्यो भने 3 मार्कको क्वेसन, यो VBI क्वेसन, VBI। त्यसपछि यसैमा अर्को टाइपको क्वेसन पनि सोध्छ। यहाँनिर सोधेछ, यहाँनिर सोद्धाखेरि यसमा के हो भने हामी करेक्ट फर्मुला सोधिरहेछ। फाइन्ड व्हिच अफ द फलोइङ फर्मुला इज करेक्ट। यसबाट कुन वाला करेक्ट फर्मुला हो हामी त्यसलाई पत्ता गर्नुपर्छ। त पहिला यो फर्मुलामा के दिएछ त्यसलाई लेखिहाल्ने। टी होला, यो कुनै रोटेसनलको दिएको छ त टी इज द रोटेसनल अफ टाइम पिरियड होला, रोटेसनल अफ टाइम पिरियड होला, पिरियड। ठीक छ। त्यसपछि अब ए हो, ए लाई त हामी रेडियस भन्छौँ, रेडियस इज द रेडियस पनि सर्टकटमा गर। त्यसपछि जी हो, ग्राभिटेशनल कन्स्ट्यान्ट हो, यो ग्राभिटेशनल कन्स्ट्यान्ट। तपाईहरुको पीडीएफ मा ग्राभिटेशनल कन्स्ट्यान्ट को के हुन्छ हामी त्यसको छुटै एउटा लेखेछु। जी को मतलब हामी के हुन्छ भने यसको डाइमेन्सनल फर्मुला यल क्यू टी को पावर -2, यो जी को डाइमेन्सनल फर्मुला। यम त थाहै छ, यम होला मास अफ प्लानेट अथवा मास अफ प्लानेट राखिने जसको पनि हुन्छ। अब टी को डाइमेन्सनल फर्मुला, टी स्क्वायर को डाइमेन्सनल फर्मुला, टी स्क्वायर को डाइमेन्सनल इज डाइमेन्सनल फर्मुला के हुन्छ भने टी को मात्रा निकाल्नु पर्यो भने त यो त टी त आफैमा 2 छ, तर यहाँनिर यम 0 गर्न मिल्छ, यल 0 गर्न मिल्छ। दुनु के भयो, यो दुनु लेस हुन सक्छ किनकि अरुलाई इक्वल गर्नु छ। त इक्वेसन 1 मा यो राइट ह्यान्ड साइडमा सबैमा टी स्क्वायर हो, त टी स्क्वायर को डाइमेन्सन फर्मुला के भयो यम 0 यल 0 टी2। अब इक्वेसन 1 मा राख्दाखेरि इक्वेसन आरएस मा डाइमेन्सनल फर्मुला गर्दाखेरि के भयो 4 पाई स्क्वायर ए क्यू त रेडियस हो। अब यसलाई हामी गर्दाखेरि 4 पाई के भयो 4 पाई इज द डाइमेन्सनल लेस मतलब यो के भयो कन्स्ट्यान्ट को डाइमेन्सनल हुँदैन, त 4 पाई स्क्वायर को त केही गर्नु परेन। यहाँनिर के हो ए भनेको यल हो, यल क्यू, त यसमा यम 0 राख्न मिल्छ, टी 0 राख्न मिल्छ, तर हेर्दाखेरि यहाँ मिलेन। यम 0 छ तर यल 0 छ, टी 0 छैन, त यहाँनिर टी 0 त यो त इनकरेक्ट भयो। तब दूसरा नंबर चेक गर्ने, तब दूसरा नंबर आरएस मा हेर्ने, त यो 4 पाई त डाइमेन्सनल लेस भयो। यहाँनिर के भयो ए क्यू बाई जी, त ए भनेको यल क्यू होला, जी को डाइमेन्सनल फर्मुला के भयो यम को पावर -1, यल को पावर -3, टी को पावर -2। अब यल को पावर -3, यल को पावर -3 कैंसिल, त के भयो यम यल 0, टी को पावर -2। अब हेर्दाखेरि यसमा यम 0 छ, यल 0 छ, टी को पावर सिधै डाइरेक्ट 2 छ, यसमा -2, यो पनि इनकरेक्ट भयो, यो पनि इनकरेक्ट। अब बच्यो 3 नम्बरलाई हेर्दाखेरि के हुन्छ भने 3 नम्बरलाई चेक गर्दाखेरि त अब यतापट्टि आरएस मा हेर्ने, आरएस मा हेरेपछि हामीले के हुन्छ ए क्यू, त्यसपछि जी यम। अब ए क्यू भन्नेलाई यल क्यू, त्यसपछि जी को के हुन्छ यम को पावर -1, यल को पावर 3, टी को पावर -2। अब यो जी को भयो इन्टु यम, यसमा इन्टु यम छ त यमै गरिदिने। अब यम आफैमा यो क्यान्सल भइहाल्छ, त्यसपछि यल पनि क्यान्सल, बच्यो टी, त यसको मतलब यम 0 यल 0 टी को पावर 2, यो तल छ माथि गयो 2, यो मिलिरहेछ डाइमेन्सनल फर्मुला हो, यहाँनिर मिलिरहेछ। कहाँ गयो टी को स्क्वायर को डाइमेन्सनल फर्मुला हो, त 3 इज द करेक्ट
फर्मुला दुवै साइडमा जब इक्वल हुन्छ त्यतिखेर हाम्रो करेक्ट फर्मुला भइहाल्छ। यो पनि क्वेशन धेरै इम्पोर्टेन्ट छ। यस्तो टाइपको होइन भने तीनवटा टाइपकोबाट एउटा टाइपको सोधिराखेको हुन्छ। जसरी यहाँनिर सोधेछ एउटा, यो पनि इम्पोर्टेन्ट मानौँ, यो सोध्ने यस्तो यस्तो क्वेसनहरू चान्स हुन्छ। यो लास्ट क्वेसन हो। यसमा के हुन्छ, इन दिस इक्वेसन दिएछ y इक्वल टू a sin ओमेगा t माइनस kx। यो साइन वेभ मोसन इक्वेसन छ, वेभ मोसन इक्वेसन पहिला लेखिहाल्ने, a sin ओमेगा t माइनस kx। यहाँनिर इक्वेसन यो दिएछ, के भनेछ, x t एन्ड x फर टाइम t भन्नाले टाइम हो, x भन्नाले डिस्टेन्स हो। फाइन्ड आउट द ओमेगा, के ओमेगा छ के को, ओमेगा र के को मतलब यसलाई केही गर्नु परेन, ओमेगा के को त पहिला टाइम को के भनिरहेछ, डाइमेन्सनल फर्मुला। त टाइम को मात्र डाइमेन्सनल फर्मुला निकाल्दाखेरि के हुन्छ भने एउटा मात्र m0 हुन्छ, l0 हुन्छ, t हुन्छ। यो भयो डाइमेन्सनल फर्मुला। डिस्टेन्स को डाइमेन्सनल फर्मुला के हुन्छ, यो t को भयो, यो x को हुन्छ। डिस्टेन्स भन्दैछ त डिस्टेन्समा मतलब l हुनु पर्यो, m नहुँदा हुन्छ, l हुनु पर्यो, t नहुँदा हुन्छ। यो भयो डाइमेन्सनल फर्मुला। के भन्दैछ, दुवैको इक्वल। त अब दुवैको इक्वल वी हैव, यो कसको निकाल्ने, ओमेगा को र के को निकाल्ने। त ओमेगा t माइनस kx डाइमेन्सनल लेस हुन्छ, दुवैको डाइमेन्सनल लेस। अब यो दुवै डाइमेन्सन लेस, त यसलाई ओमेगा t इक्वल kx गर्न मिल्छ। त ओमेगा को ओमेगा t को साटामा के हुन्छ, जुन t को हाम्रो भ्यालु छ m0 l0 t। अब त्यसपछि k इन्टु x को के हो, m0 l t0। अब यसलाई ओमेगा t को डाइमेन्सन फर्मुला के भयो, वी नो ड्याट। अब एउटा आइदर लिनुपर्छ। त ओमेगा इक्वल यो t यतापट्टि गएपछि माइनस भइहाल्छ, त m0 l0 t को पावर -1। त्यसपछि यो l यता आएपछि -1 भइहाल्छ, त m0 l -1 t0। यो हाम्रो के भयो, यो दुवै एन्सर भयो। ल आजको लागि यति। यहाँबाट क्वेशन सोध्ने हो भने यति सोध्छ। अब अर्को नेक्स्ट भिडियोमा हामी यसको बारेमा जुन डाइमेन्सन मतलब इम्पोर्टेन्ट छ त्यसको पर्सेन्ट कसरी निकाल्ने त्यो तिनीहरूको बारेमा कुरा